हाम्रो आवाज सत्य तथा न्यायको लागि। आदरणीय दर्शकबिन, स्वागत छ हाम्रो आवाजको प्रस्तुति कार्यक्रम जनसरोकारमा। म असलम खान फेरि पनि तपाईहरू माझ एउटा नयाँ विषय र प्रस्तुतिका साथमा उपस्थित भएको छु। दर्शकबिन, आजको हाम्रो प्रस्तुति मुलुकको विद्यमान राजनीतिक अवस्था र महत्त्वपूर्ण ऐतिहासिक राजनीतिक घटनामा आधारित छ। दर्शकबिन, भर्खरै मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटन भए लगत्तै नेपाली राजनीतिमा एक प्रकारको द्वन्दात्मक परिस्थिति सिर्जना भयो। यही द्वन्दात्मक परिस्थितिको सेरोफेरोमा रहेर र अबको नेपाली राजनीतिले के निकास पाउला, यही द्वन्दात्मक परिस्थितिको सेरोफेरोमा रहेर यही विषयमा आधारित भएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय उपाध्यक्ष, विश्लेषक तथा वरिष्ठ अधिवक्ता बलराज बहादुर कार्कीज्यू। स्वागत छ सर कार्यक्रम। धन्यवाद। एउटा महत्त्वपूर्ण ऐतिहासिक राजनीतिक घटना, हजुर प्रतिनिधि सभाको विघटन जो हालसालै भएको छ, हजुर हजुर र यसलाई लिएर अहिले नेपाली राजनीतिमा एक प्रकारको द्वन्दात्मक परिस्थिति चाहिँ सिर्जना भएको छ। हजुर यस घटनाक्रमलाई लिएर संवैधानिक आधारमा कसरी व्याख्या गर्नुहुन्छ? म एउटा कानुनको विद्यार्थी भएको नाताले म यहाँहरूलाई के निवेदन गर्छु भन्दाखेरि हामीले पढ्ने भनेको वर्तमान संविधान हो र त्यो संविधानमा स्पष्ट रूपमा अहिले जुन व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुसार चाहिँ अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अवस्था, त्यो अधिकार दिएको अवस्था देखिँदैन संविधानले। हामीले व्याख्या गर्ने, हामीले पढ्ने भनेको संविधान नै हो। राजनीतिक दलहरूले आफ्नो आफ्नो हिसाबले उनीहरूले व्याख्या गरे तापनि हामी एउटा कानुनको विद्यार्थी भएको नाताले स्पिरिट अफ कन्स्टिट्युसन, संविधानको चाहिँ नै भावना के हो, संविधानमा के कुरा उल्लेख गरिएको छ त्यो कुरा नै हामीले हेर्नुपर्छ। मैले बुझेअनुसार अहिलेको वर्तमान केपी ओली सरकार चाहिँ 76(2) अनुसार चाहिँ गठन भएको सरकार हो। दुईवटा दल मिलेर चाहिँ बहुमतको आधारमा यो गठन भएको। 76(2) अनुसार गठन भएको सरकारले 76(5) अनुसारको सुविधा पाउँदैन। 76(5) भनेको कुन अवस्थामा भने जब सरकारको गठनै हुन सक्दैन त्यस अवस्थामा मात्रै 76(5) को। त्यस कारणले अहिले सरकारले, मन्त्री परिषदले जुन चाहिँ राष्ट्रपतिका समक्षमा जुन चाहिँ सिफारिस पेश गर्यो त्यो सिफारिसमा उनीहरूले लिएको आधार भनेको के हो त भन्दाखेरि 77 को 5 र 85 दुईवटा कुरालाई लियो। 85 ले के भन्यो भन्दाखेरि यो कार्यकाल अगावै प्रतिनिधि सभा विघटन भएमा बाहेक यसको कार्यकाल 5 वर्षको हुनेछ भन्यो स्पष्ट रूपमा। कुनै पनि अवस्थामा यदि विघटन भयो भने बाहेक अन्य अवस्थामा, सामान्य अवस्थामा यसको 5 वर्ष हुनेछ। जसरी सरले भन्नुभयो कि प्रतिनिधि सभाको विघटन सम्बन्धी व्यवस्था वर्तमान संविधानमा छैन। हजुर। तर धारा 85 लाई हेर्ने हो भने, नेपालको संविधान 2072 को धारा 85 लाई हेर्ने हो भने त्यहाँ के स्पष्ट रूपमा भनेको छ, यस संविधान बमोजिम विघटन भएकोमा बाहेक यस संविधान बमोजिम विघटन भएकोमा। यहाँ पोइन्ट कहाँनिर छ त भन्दाखेरि यस संविधान बमोजिम विघटन भयो, संविधानमा विघटन। अब हामीले हेर्नु के पर्यो भन्दाखेरि अहिलेको अवस्थामा हामीले के हेर्नु पर्यो भन्दाखेरि विघटन हुने अवस्थाहरू संविधानले के दिएको छ त्यो हामीले हेर्नु पर्यो। त्यसको सन्दर्भमा अहिले भएको धारा 77 को कानुन व्यवस्थालाई, संवैधानिक व्यवस्थालाई हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि पहिलो कुरा त के भन्दाखेरि स्पष्ट रूपमा बहुमत भएको सरकारको गठन 76(1) अनुसार, अथवा दुईभन्दा बढी दलहरूको बिचमा चाहिँ बहुमत भएको 76(2) अनुसारको। 76(2) अनुसारको सरकार गठन भइसकेपछि अब त्यो सरकारले चाहिँ तपाईँको के छ भने विघटन गर्न पाउँदैन। उसले विघटन गर्ने कुन अवस्थामा हो भन्दाखेरि यदि त्यो कसैले चाहिँ सरकार गठन गर्न सकेन भने त्यो अवस्थामा मात्रै 77(5) को अवस्था हुने हो। 77(5) ले के भन्छ भने उपधारा 5 अनुसार तपाईँको गठन गर्दाका अवस्थामा प्रधानमन्त्रीले नियुक्त गरेको जुन दल हो त्यो दलबाट चाहिँ उसलाई के लाग्यो, उसले विश्वासको मत प्राप्त गर्न सकेन भने यो त अवस्था थिएन। धारा 76 मा भनिएको छ विश्वासको मत प्राप्त गर्न सकिएन भने प्रधानमन्त्रीले राष्ट्रपति समक्ष प्रतिनिधि सभाको त्यो कुन अवस्थामा भन्दाखेरि अब अहिलेको अवस्था के देख्यो त भन्दाखेरि 76(2) अनुसारको यो सरकारको गठन भयो र अहिलेसम्म पनि यो सरकारले बहुमत लुज गरिसकेको अवस्था विद्यमान छैन। यो सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव पास पनि भएको अवस्था छैन भने र सरकार चलायमान अवस्थामा छ, सरकार संवैधानिक तरिकाले नै अहिलेसम्म गठन भएको अवस्था छ। त्यो अवस्थामा यो सरकारले पाउने सुविधा भनेको के हो त भन्दाखेरि पहिलो कुरा भनेको तपाईँले प्रतिनिधि सभामा जानु पर्यो। जनताको सार्वभौम भएको ठाउँ प्रतिनिधि सभा। त्यो प्रतिनिधि सभामा गएर तपाईँले आफ्नो, यदि यहाँ के पनि भन्छ भन्दाखेरि यो क्रममा यदि प्रधानमन्त्रीलाई के लाग्यो भने कुनै पनि बेलामा मैले विश्वासको मत लिनुपर्ने अवस्था आयो
मलाई धेरै सांसदहरूले म प्रतिको चाहिँ त्यस्तो किसिमको आचरण व्यवहार देखाए, जसले गर्दाखेरि मैले फेरि विश्वासको मत लिनुपर्छ भन्ने हो भने प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभामा जानु पर्यो र प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरे लगत्तै उहाँले देशको नाममा सम्बोधन गरेर के भन्नुभयो त भन्दाखेरि आफूलाई घेराबन्दी गरिएको हो राजनीतिक रूपमा, काम गर्न दिइएन, लक्ष्यमाथि प्रहार भयो, त्यसैले अब ताजा जनादेशमा जानु बाहेकको कुनै विकल्प छैन, त्यो त अमूर्त आफू विरुद्ध कुरा अविश्वास प्रस्ताव पनि दर्ता नै गराए। सुन्नु न, त्यो त अमूर्त कुरा हो। किनभने त्यसको कुनै डकुमेन्ट्स केही पनि छैन, प्रमाण पनि केही पनि छैन। खालि हामीले हेरेको के हो भन्दाखेरि हामी नेपाली जनताले हेरेको के हो भने उहाँहरूको बिचमा पार्टीमा विवाद भयो। पार्टीमा विवाद भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यो प्रतिनिधि सभा विघटन गरेको। यो प्रतिनिधि सभा भनेको जनताको सार्वभौम सम्पन्न संस्था हो। यो प्रतिनिधि सभाको के दोष भने यो प्रतिनिधि सभालाई विघटन गर्दाको अवस्थामा कुनै पनि व्यक्तिलाई यदि तपाईँ दण्ड दिनुहुन्छ भने पहिला सुरुमा त प्राकृतिक न्यायको सिद्धान्त अनुसार तेरो यो कामले गर्दाखेरि चाहिँ राजनीतिक अस्थिरता र जटिलताहरूलाई अलिकति न्यून पार्नका लागि प्रतिनिधि सभा विघटन होइन, गरिएको हो। राजनीतिक अस्थिरतालाई यो न्यून हुन्छ भन्ने कुराको ग्यारेन्टी के? पहिलो कुरा त त्यो आउनु पर्यो। किनभने हामीले यत्रो के अरे बलिदान गरेर यत्रो त्याग तपस्याबाट चाहिँ एउटा ऐतिहासिक संविधानको निर्माण गर्ने, त्यो पनि पहिलो पटक जनताद्वारा आफ्नो प्रतिनिधिबाट चाहिँ यो चाहिँ संविधान सभाबाट संविधानको निर्माण गरेका छन्। र यो संविधानको निर्माण गर्दाखेरि नै निर्माणकर्ताहरूमध्येकै एकजना प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुहुन्छ। उहाँले यो संविधान निर्माण गर्दाखेरि के सहमति गर्नुभयो भन्दाखेरि यो पहिला धेरै पटक चाहिँ प्रधानमन्त्रीहरूले चाहिँ संसद विघटन गरे। त्यसकारणले अब बनाउने संविधानमा राजनीतिक स्थिरताका लागि पनि यो चाहिँ विघटन गर्ने जुन व्यवस्था छ यो व्यवस्थालाई अहिले नराखौँ भनेर उहाँहरूले सहमति गरेर संविधान निर्माण गरेको। प्रतिनिधि सभाको विघटनलाई लिएर प्रधानमन्त्रीको असंवैधानिक कदम पनि भनिन्छ यसलाई। विभिन्न कानुनविदहरू र संविधानविदहरूले चाहिँ संविधानको प्रतिकूल भएको उहाँहरूको कदम त- ठम्याइ अनुसार हजुर, प्रधानमन्त्रीको यो कदम असंवैधानिक हो पूर्ण रूपमा, होइन? एकदमै प्रधानमन्त्रीको यो संवैधानिक कदमलाई लिएर अहिले दर्जनौं रिटहरू चाहिँ सर्वोच्चमा छ, परिसकेछन्, मुद्दा विचाराधीन अवस्थामा छ। एकदमै तर पनि हालसम्म कुनै निकास पाएको छैन यसले। के संवैधानिक कारण के होला? संवैधानिक अस्पष्टता होइन, या राजनीतिक दबाव? यस्तो छ, कुरो के छ भन्दाखेरि संविधान अन्तर्गत सर्वोच्च अदालतमा रिट परेको छ। संविधानको अन्तिम व्याख्याता भनेको न्यायपालिका नै हो, सर्वोच्च अदालत नै हो। त्यसकारणले सर्वोच्च अदालतले भोलि गर्ने निर्णयहरू संविधान सम्मत तरिकाले गर्छ नै भन्ने हामीले विश्वास गरौँ। न्यायपालिकाका होइन? क्रियाकलापहरूमाथि चाहिँ विभिन्न प्रकारका होइन, अब शङ्काहरू त्यो चाहिँ, त्यो त्यो आशंकाहरू विषयमा चाहिँ- त्यो विषयमा म टिप्पणी गर्न चाहदिनँ। किन भनेपछि म एउटा कानुनको विद्यार्थी हुँ। मैले संविधान मान्छु, मैले विधिको शासनलाई मान्छु, मैले संवैधानिक सर्वोच्चतालाई मान्छु, मैले न्यायपालिकाको सर्वोच्चतालाई मान्छु, मैले न्यायपालिकाको निष्पक्षतालाई मान्छु। त्यसकारणले न्यायपालिकाप्रतिको मेरो कुनै पनि टिप्पणी छैन। तपाईले हामीले मानेर मात्रै मेरो हुँदैन विश्वास कि के छ भन्दाखेरि इजलास कक्षमा भएका हाम्रा वरिष्ठ अधिवक्ताहरूले पनि न्यायाधीशका विवेकहरूमाथि चाहिँ शङ्का गर्दै आउनु भएको छ। अस्तिनको घटनालाई हामीले देख्यौँ। प्रधानमन्त्रीले आफू अनुकूलको चाहिँ न्यायाधीश नियुक्त गरेर प्रधान न्यायाधीशले आफू अनुकूलका प्रधानमन्त्रीको हितमा जाने फैसला अनुसार चाहिँ न्यायाधीश नियुक्त गर्नुभयो र उहाँ अनुसार नै फैसला आउँछ भनेर उहाँकै अनुकूल फैसला आउँछ भनेर उहाँले टिप्पणी गर्नुभयो। यो टिप्पणी एउटा न्यायपालिकामाथिको गम्भीर प्रश्न, न्यायपालिकाको स्वायत्तता, निष्पक्षता र स्वतन्त्रतामाथिको गम्भीर प्रश्न। किनभने त्यहाँबाट बेन्चबाट फैसला हुनु भनेको संविधानको मूल मर्म र भावनालाई आत्मसात गरेर संविधानवादको सिद्धान्तलाई अगाडि सारेर फैसला हुने हो कि न्यायाधीशको विवेकमा आधारित फैसला हुने हो? होइन, यसमा त विवेक प्रयोग गर्ने भन्ने कुरै छैन। जहाँ लिखित रूपमा कुनै कुरा उल्लेख गरेको छ त्यो लिखित कुरामा संविधानलाई बाहेक गरेर अरू कुनै कुरा भनिन्छ भने त त्यो त संविधानले मान्ने कुरा हुँदैन। हामीले भोलिका दिनमा एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने जस्तो कुनै पनि फैसला भएपछि हामीले कानुन त मान्ने भनेको त्यो फैसलालाई मान्ने हो, तर त्यो फैसलामा असहमति हुनसक्छ। त्यो फैसलाप्रति चाहिँ स्वस्थ विचार, स्वस्थ अभिव्यक्ति, स्वस्थ आलोचना हुनसक्छ। संविधान बमोजिम फैसला गरियो भने किन असहमति हुने हो? त्यो एउटा पक्ष कसैले चाहिँ त्यो गर्न सक्ला कि संविधानको व्याख्यामा अलिकता फरक पर्छ, त्यसमा हुन सक्ला। तर मेरो निवेदन गराइ के भन्दा हामीले बुझ्ने भनेको के भने अहिलेको अवस्थामा जुन संविधान छ त्यो संविधानमा जुन लेखिएका कुराहरू छन् ती लेखिएका कुराहरूले संविधानको व्यवस्था के छ भन्दाखेरि कुनै पनि हालतमा जबसम्म संसदबाट चाहिँ सरकारको जन्म हुन्छ त्यो बेलासम्म तपाईँले संसदलाई विघटन गर्न पाउनुहुन्न। अहिलेको यो संविधानको स्पिरिट भनेकै त्यही हो र त्यही कारणले गर्दाखेरि नै अहिलेको वर्तमान संविधान निर्माण गर्ने क्रममा पनि के कुरा उल्लेख गरियो भन्दाखेरि 2 वर्षसम्म सरकार गठन भएको मितिले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइन्न र एउटा अविश्वासको प्रस्ताव गइसकेपछि फेरि 1 वर्षभन्दा पहिला चाहिँ फेरि आउन पाउँदैन। भन्नुको मतलब के हो त भन्दाखेरि सरकारमा स्थिरता कायम नहोस्, प्रधानमन्त्रीले सरकारले पनि सही तरिकाबाट काम गर्नलाई उसलाई वातावरण बनोस्
र पटक पटक चाहिँ राजनीतिक अस्थिरता नआओस् भन्ने उद्देश्यका साथमै संविधानको निर्माण गरिएको हो नि त। संविधानमा व्यवस्था नहुँदा हुँदै पनि अहिलेसम्म प्रतिनिधि सभाको विघटन भइसक्दा पनि अहिले हालसम्म कुनै निकास पाइसकेका छैनौँ। मुद्दा मुद्दा विचाराधीन अवस्थामा छ। कार्यकारी प्रमुख भएर पनि प्रधानमन्त्रीले वक्तव्यबाजी गर्दै हिँड्नुहुन्छ। हाम्रा पूर्व न्यायाधीशहरूलाई पनि हेऱ्यो भने उहाँले पनि अदालतमा विचाराधीन मुद्दाको विषयमा थुप्रै टीका टिप्पणीहरू गर्नुभएको छ। यहाँसम्म कि वरिष्ठ अधिवक्ताहरू पनि इजलास कक्षमा यो विषयलाई लिएर, एउटा गहन विषयलाई लिएर चाहिँ थुप्रै टीका टिप्पणीहरू गरिरहेका छन्। के यसलाई कन्टेम्प्ट अफ कोर्ट मान्ने कि नमान्ने? होइन, यो कुरो के हो भन्दाखेरि जसले जे कुराहरू गरिराखे पनि यी सबै कुराहरू भनेको अदालतको फिडब्याकहरू। प्रधानमन्त्रीको स्टेटमेन्टमा प्रधानमन्त्री म सुन्नुहोस्, प्रधानमन्त्री छोडी राजनीतिक दलको स्टेटमेन्टमा पनि म के भन्छु भन्दाखेरि यी राजनीतिक दलहरूले अहिलेसम्म आफूलाई संविधानको भित्र भनेर सोचेकै छैनन्। त्यो व्यवहार, त्यो काम र व्यवहार उनीहरूले देखाएकै छैनन्। तपाईँको जस्तो पहिला पनि उहाँले जुन 2-4वटा क्रियाकलापहरू गर्नुभयो, त्यो क्रियाकलापले पनि के देखाइराखेको छ भने उहाँ यो संविधानप्रति चाहिँ के अरे आत्मीयता उहाँको छैन। उहाँ आफूलाई के सम्झिराख्नु भएको छ भने म यो संविधानभन्दा माथि छु, मैले जे भने त्यही संविधान हो, त्यही कानुन हो भन्ने। मैले भन्न खोजेको यो के हो? व्यक्ति सुन्नुहोस्, यो अहिलेको कारक तत्त्व भनेको व्यक्तिको सोच हो। अहिले संविधानमा कुनै डिफल्ट छैन। संविधानले स्पष्ट रूपमा उल्लेख गरेको छ र यो संविधान बनाउने क्रममा अहिलेका वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँले पनि यो संविधानमा चाहिँ दस्तखत गरेर संविधान निर्माण गरिएको। त्यस कारणले हामीले एकातर्फ कानुनी भाषामा हामी के भन्छौँ भन्दाखेरि स्टोपलको सिद्धान्त। एउटा कुनै व्यक्तिले काम, व्यवहार र आचरणबाट यो कुरा हो भन्ने कुराको विश्वास दिलाइसकेपछि फेरि त्यो कुराको विपरीत यदि कुनै कुरा गर्छ भने त्यहाँ स्टोपलको सिद्धान्त लागु हुन्छ। मैले यो प्रधानमन्त्रीको अहिलेको जुन अभिव्यक्ति हो, यो काम व्यवहार हो, त्यसलाई मैले त्यहाँ लगेर जोड्न चाहन्छु। कानुनी मान्यता के छ त भन्दाखेरि अदालतमा एकपटक मुद्दा विचाराधीन अवस्थामा छ भने, एकपटक मुद्दा रिट दायर भइसक्यो भने त्यसलाई बहस गर्ने अधिकार चाहिँ संसदमा पनि छैन। अनि सार्वजनिक मञ्चमा हाम्रा कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यू चाहिँ वक्तव्यबाजी गर्दै हिँड्ने, कुनै हालतमा प्रतिनिधि सभाको पुनर्स्थापना हुन सक्दैन भनेर भनाइ ल्याउने। त्यसैले मैले अघि निवेदन गरेँ। त्यसैले मैले के भनेको उहाँहरू अहिले पनि हामी संविधानभित्र छौँ, संविधानभित्र रहेर हामीले काम गर्नुपर्छ भन्ने हेक्का नै उहाँलाई छैन कि। त्यो हेक्का नै छैन। अब जहाँसम्म तपाईँले प्रधान न्यायाधीशका कुराहरू गर्नुभयो नि, प्रधान न्यायाधीशको कुराको सन्दर्भमा प्रधान न्यायाधीशले पनि यो कुरा यसरी नै हुनुपर्छ भने होइन। उहाँहरू एउटा प्रधान न्यायाधीश भइसकेको एउटा संविधानविद भएको नाताले र अहिलेको जुन वर्तमान संविधान छ, त्यो संविधानको धारा 48ले पनि नागरिकको कर्तव्यको कुरा उल्लेख गरेको छ। नागरिकको कर्तव्यको उल्लेख गर्दाखेरि उहाँहरू पनि देशको एउटा सार्वभौम नागरिक हो, एउटा चाहिँ प्रबुद्ध नागरिक हो, एउटा चाहिँ एउटा चाहिँ बौद्धिक वर्ग हो। त्यस कारणले यो स्थितिमा उहाँले पनि आफ्नो चाहिँ दायित्व सम्झेर यसमा हामीले केही गर्दा केही भन्दाखेरि यो निकास निस्किन्छ भन्ने पवित्र उद्देश्यका साथमा उहाँले त्यो कुरा गर्नुभयो। त्यस कारण त्यसलाई ट्विस्ट गरिकन अहिले चाहिँ यो विचाराधीन मुद्दाको विषयमा प्रधान न्यायाधीशले यस्तो भने, प्रधान न्यायाधीशले गर्ने भनेको उहाँ त भूतपूर्व प्रधान न्यायाधीश हो, एउटा सामान्य नागरिक हो, राज्यबाट उहाँले सेवा सुविधा प्राप्त गर्नुभएको छ। त्यो सेवा सुविधा प्राप्त गरे बापत एउटा नागरिकको व्याख्या गर्ने अधिकार त लगभग छँदैछ, तर फैसला सुनाउने एक प्रकारको र अठोटताका साथ भन्ने यही नै हुनेछ भने होइन। त्यो भन्नु भनेको त सोझै संविधानको प्रतिकूल हो, न्यायपालिकाको अवमानना हो त्यो भनेको। त्यस कारणले त्यो विषयमा अब न्यायपालिकाले के गर्छ, सम्बन्धित निकायले के गर्छ, त्यो उहाँहरूको आफ्नो पाटो रह्यो। हामीले हेर्ने भनेको के हो भन्दा, हामीले हेर्ने भनेको अहिलेको वर्तमान संविधानमा भएको संवैधानिक व्यवस्था जुन छ, त्यो व्यवस्था अनुसार चाहिँ धारा 77मा उल्लेख गरिएका जुन व्यवस्थाहरू छन्, त्यो व्यवस्था अनुसार अहिलेको प्रधानमन्त्रीले गरेको जुन कदम हो त्यो चाहिँ नै मिट खान्छ। यो संसद विघटनको मुद्दालाई लिएर पक्ष विपक्षले जुन प्रकारले वक्तव्यबाजी गर्दै आइरहेका छन्, यो विधिको शासन र न्यायिक स्वतन्त्रताप्रतिको प्रहार होइन? होइन, विधिको शासन र न्यायिक स्वतन्त्रताप्रतिको प्रहार भनेर यसलाई भन्न मिल्दैन। किनभने पक्ष र विपक्ष दुईटैका हुन्छन्। एउटा चाहिँ अहिलेको संविधानले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। त्यो विचार अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत आफ्नो विचार राख्नलाई चाहिँ सबै स्वतन्त्र छन्। गर्ने भनेको अन्तिम निर्णय डिसिजन गर्ने भनेको संविधान अन्तर्गत र अदालतले हो, सर्वोच्च अदालतको अहिले संवैधानिक इजलासले गर्ने हो। त्यो भोलि संवैधानिक इजलास होला अथवा पूर्ण इजलास होला, जे होस् सर्वोच्च अदालतबाटै हुने हो। त्यस कारणले सर्वोच्च अदालतले यही गर्नुपर्छ भन्ने बाहेक यसमा यो यस्तो हुनसक्छ अथवा यो व्यवस्था छ, यसमा यो किसिमको चाहिँ कामहरू हुन सक्ने अवस्थाहरू छ भनेर भन्दाखेरि, एउटा चाहिँ सजेसन दिँदाखेरि, सुझाव दिँदाखेरि, एउटा आफ्नो विचार अभिव्यक्ति राख्दाखेरि त्यसलाई चाहिँ दबावको रूपमा भनेर संविधान बमोजिम गइयो भने हजुर फैसला कसको पक्षमा हुन्छ? होइन, अब संविधान बमोजिम गइयो भनेपछि त संविधान अन्तर्गत नै फैसला हुन्छ। हामीले भन्ने त यो संविधानले जे कुरा उल्लेख गरेको छ, यो संविधान त्यसो भए प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना चाहिँ छ, प्रबल सम्भावना छ। यदि यो संविधानलाई हामीले मान्ने हो, यो संविधानलाई आत्मसात गर्ने हो
र यो संविधानलाई को अस्तित्वलाई स्वीकार गर्ने हो भने यहाँ एउटा कुरा के पनि छ भने जस्तो व्याख्याको कुरा भनेर आइराखेको छ। सर्वोच्च अदालतको अन्तिम व्याख्याता सर्वोच्चको के अरे संविधानको अन्तिम व्याख्याता भनेको न्यायपालिका सर्वोच्च अदालत नै हो, होइन? तर हामीले व्याख्या गर्दाका अवस्थामा पनि हाम्रो गोल्डन चिप रुलको इन्टरप्रिटेसनको जुन सिद्धान्त छ त्यो सिद्धान्त अनुसार पनि लेटर स्पिरिटको कुरा गर्दाखेरि हामीले व्याख्या भनेको यो संवैधानिक स्पष्टता हुँदा हुँदै पनि किन यतिका अन्यलताहरू चाहिँ थपिँदै गइरहेको छ? यो राजनीतिक कारणले गर्दाखेरि यो न्यायपालिकामाथि राजनीतिक प्रभाव एकदमै बिल्कुल यो राजनीतिक कारण के होला? राजनीतिक दलहरूको कारणले गर्दाखेरि, राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूको कारणले गर्दाखेरि र उहाँहरूले आफूलाई संविधान अन्तर्गत नमानिकन संविधानभन्दा माथि आफू छु भन्ने किसिमको काम र व्यवहार आचरण गरेको कारणले गर्दाखेरि यो समस्या आएको। अनि त के सम्भावना देख्नुहुन्छ यो प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी? अब यहाँ हामीले अहिलेसम्म वर्तमान प्रधानमन्त्रीले बेला बेलामा भन्ने गरेको कुरा के हो त भन्दाखेरि मलाई सरकार सञ्चालन गर्नलाई अप्ठ्यारो भयो, मलाई मेरै दलका साथीहरूले चाहिँ मलाई असहयोग गर्नुभयो, त्यस कारणले गर्दाखेरि सरकार सञ्चालन गर्नलाई अप्ठ्यारो भएको कारणले गर्दाखेरि म बहुमत प्राप्त प्रधानमन्त्री भएको नाताले म चाहिँ जनतामा जान्छु भन्दाखेरि के को असंवैधानिक भयो भन्ने कुरा उहाँ भन्दै हुनुहुन्छ, होइन? पहिलो कुरा त के भने संविधानले के भनेको छ भन्दा बहुमत प्राप्त व्यक्तिले चाहिँ प्रतिनिधि सभा विघटन गर्नै सक्दैन, किनभने उहाँको सरकारलाई कुनै किसिमको अप्ठ्यारै परेको छैन भने उहाँले किन विघटन गर्ने? उहाँको बोली जुन छ त्यो नै विरोधाभासपूर्ण छ कि एउटा कुरा। अर्को कुरा, उहाँले भनेकै कुरा हो भने धारासहीले के भन्छ भन्दाखेरि यदि उहाँलाई लाग्यो कुनै पनि कालखण्डमा लाग्यो कि मैले चाहिँ मेरा विरुद्धमा चाहिँ केही साथीहरूले अविश्वास चाहिँ प्रकट गरिराखेका छन् र मैले ताजा विश्वास लिनुपर्छ फेरि संसदबाट, किनभने सरकार भनेको त जन्म दिने भनेको थलो भनेको संविधानको धारा सहीलाई पनि यहाँ जोड्न चाहे। हजुर विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरिएको छ। यो सम्बन्धमा के छ प्रावधान? यसमा के छ भन्दाखेरि प्रधानमन्त्रीलाई लाग्यो कुनै पनि कालखण्डमा लाग्यो कि मलाई मेरा केही साथीहरूले अथवा मलाई अविश्वास गरेका छन् भन्ने लाग्यो र उसले संसदबाट चाहिँ विश्वास लिनुपर्ने उसले चाहिँ सोच्यो भने उसले प्रतिनिधि सभामा गएर यो नै उसमा जस्तो उहाँ के भन्दै हुनुहुन्छ भने मलाई मेरा साथीहरूले पार्टीमा चाहिँ मलाई असहयोग गरे, मलाई सरकार सञ्चालन गर्नलाई मलाई अप्ठ्यारो बनाए भनेपछि त त्यो त उहाँहरूको पार्टीको कुरा हो। पार्टी र संसदीय दल भनेको त छुट्टा छुट्टै हो नि त। उहाँ त संसदीय दलको नेता हो नि त। संसदीय दलको नेताको कारण हैसियतले उहाँ आफ्नो संसदीय दलमा उहाँ जानु पर्यो। त्यहाँ संसदीय दलबाट चाहिँ उहाँले चाहिँ बहुमत प्राप्त गरिसकेपछि त्यसपछि प्रतिनिधि सभामा गएर आफ्नो बहुमत चाहिँ उहाँले स्वीकार गर्नु पर्यो, यो गर्नु पर्यो। निष्पक्ष तथा सशक्त प्रतिपक्ष एउटा लोकतान्त्रिक प्रणाली अवलम्बन भएको मुलुकको लागि एउटा मेरुदण्ड नै हो। एकदमै। तर यहाँ के देखियो त भन्दाखेरि संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि बार्गेनिङको आधारमा देखियो। यहाँ एउटा कुरा एउटा लोकतान्त्रिक प्रणाली एउटा कुरा के भयो भन्दाखेरि यहाँ राजनीतिक संस्कार नै बस्न सकेन सर। यो राजनीतिक संस्कार बसाउन नसक्नेमा हामी तपाईँहरू पनि जिम्मेवार छौँ। हामी तपाईँहरूले अहिलेसम्म प्रत्येक निर्वाचनमा पात्र परिवर्तन गर्न सकेनौँ, परिस्थिति परिवर्तन गऱ्यौँ तर पात्र परिवर्तन गर्न सकेनौँ। जबसम्म हामी पात्र परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामी अनुकूलको चाहिँ परिणाम आउन सक्दैन। जनतामा राजनीतिक चेतनाको कमी भएर हो। तपाईँको अहिले पनि हेर्नुहोस्, जतिसुकै चुनाव होस् त्यो चुनावको अन्तिम उसमा गएर तपाईँ काङ्ग्रेसबाट को हुने, शेरबहादुर देउवा हुने, कम्युनिस्टबाट को हुने, प्रचण्ड हुने, अथवा केपी ओली हुने या माधव नेपाल हुने, अथवा अरू कुनै तेस्रो व्यक्ति हुने। तर यो जुन यिनैका बीचको परिवेशमा जुन घुमिराखेको छ हाम्रो राजनीति, यी व्यक्ति त टेस्टेड नयाँ नेतृत्व वर्गको पहुँच नहुनुमा कारण के होला? यो भनेको के हो भन्दा फियरनेस छैन क्या यहाँ। र हामी तपाईँ नेपालीले पनि कहिले पनि यो कुरा सोचेनौँ कि यो उसमा जसलाई हामीले भोट दिइराखेका छौँ त्यो व्यक्ति योग्यता क्षमतावान छ कि छैन भन्ने पनि सोचिरहेको छैनौँ हामी। विदेशमा के हुन्छ भने तपाईँको कुनै पनि व्यक्तिले चाहिँ पार्टीमा भन्दा पनि पार्टीको कार्यक्रमलाई र नीतिलाई हेरेर भोट दिन्छ क्या। हामी कहाँ के छ भन्दाखेरि एउटा व्यक्ति कोही चाहिँ काङ्ग्रेस भयो भने त्यसका बाबुबाजेदेखि त्यसका नातिसम्म सबै काङ्ग्रेसै हुन्छन् कि। प्रतिनिधि सभा विघटन भएर मध्यावधि चुनावमा जाने कुरा आयो। हजुर। राजनीतिक अस्थिरता र जटिलताहरू यदि यस्तै कायम भयो भने चुनावमा जान सकिएन भने परिस्थिति के होला? एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने अहिले पनि सरकारले गरेको अब यसलाई अब अरूले अरू तरिकाले व्याख्या गर्ला होइन, तर म एउटा विश्लेषकको नाताले म के भन्छु भन्दाखेरि यो सरकार अहिले पनि काम चलाउ सरकारको हैसियतमा आइपुगेको छैन। किनभने उहाँले प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन। उहाँ आफूलाई म निर्वाचन गराउँछु भनेर भनिराख्नु भएको छ, तर उहाँ चाहिँ सभा सम्मेलन गर्दै हिँड्नु भएको छ, निर्वाचनलाई प्रभावित गर्ने काम उहाँ गर्दै हुनुहुन्छ। एकातर्फ उहाँ चाहिँ प्रतिनिधि सभा विघटन गरिसक्नुभयो। प्रतिनिधि सभा विघटन गरिसकेपछि त जहाँबाट उहाँको जन्म भएको हो त्यो गर्व नै तुरिसकेपछि उहाँको हैसियत के हुने त? उहाँको हैसियत भनेको त अहिलेको अवस्थामा भनेको त काम चलाउ हो, तर उहाँले अहिलेसम्म राजीनामा दिनुभएको छैन, एउटा कुरा। दोस्रो कुरा, उहाँ वैशाखकोमा चाहिँ निर्वाचन गराउने भन्नुहुन्छ, त्यो निर्वाचनको ग्राउन्ड के हो त? आखिरमा कुन आधारमा निर्वाचन हुने हो त?
उहाँ अहिले पनि मान्छे थपिराख्नुपर्छ। मन्त्री परिषद चाहिँ मानव निर्वाचन हुन सकेन भने गरिराख्नु सङ्कटकालीन अवस्थाको घोषणा होला। हो। सबभन्दा हामीलाई अहिले अप्ठ्यारो स्थिति हामीले सोचेको पनि के हो, एउटा नेपाली नागरिक भएर सोच्नु के पर्यो भन्दाखेरि देशको हित कसरी हुन्छ भन्ने कुरा सबैले सोच्नु पर्यो। त्यसका लागि पक्ष र विपक्ष होइन, राजनीतिक दलहरूले चाहिँ कोही केही निर्वाचन भयो भने कुनै राजनीतिक दल सत्तामा आउला, कुनै नेता होला, कोही प्रधानमन्त्री होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी आम नेपालीले हेर्ने भनेको त्यो देशको हित कहाँ हुन्छ। अहिले यत्रो कोरोनाको महामारी छ। कोरोनाको महामारीमा देशमा चाहिँ राज्यको चाहिँ दायित्व भनेको के हो भने जनताको चाहिँ स्वास्थ्यको चाहिँ कसरी चाहिँ सुरक्षा गर्ने। मान्छेको सबैभन्दा ठुलो अधिकार भनेको बाँच्न पाउने अधिकार हो नि त। त्यो निर्वाचन त बाँचेपछि नै निर्वाचनमा जाने हो। यहाँ त बाँच्न पाउने अधिकारमा नै आघात पुगिरहेको अवस्था विद्यमान छ। 2059 सालको इतिहास, राजनीतिक इतिहास त फेरि दोहोरिने होइन। तत्कालीन राजाले चाहिँ संसद प्रतिनिधि सभाको विघटन गर्नुभयो। प्रतिनिधि सभाको विघटन भइसकेपछि यो यस्तो तपाईँको जनयुद्धका कारणले गर्दा प्रतिनिधि सभाको चुनाव हुन सकेन। चुनाव हुन नसक्दा अन्तिममा आएर तस पश्चात के भयो त भन्दाखेरि 2063 आन्दोलन पश्चात चाहिँ प्रतिनिधि सभालाई, त्यही विघटन भइसकेको प्रतिनिधि सभालाई पुनर्स्थापित गराइयो। तबसम्म निरङ्कुश राज्य सत्ता कायम रह्यो। के फेरि त्यही इतिहास दोहोरिने त होइन। के निवेदन, हामी एउटा कानुनमा के भन्छौँ भने सुविधा र सन्तुलनको दृष्टिकोणले कहाँ कतिको हार्मफुल हुन्छ, कम हार्मफुल केमा हुन्छ, त्यसलाई हामीले जहिले पनि लिनुपर्छ। र जुन कुरा हामीले लिन्छौँ त्यसलाई लिँदाका अवस्थामा कुनै क्षति नहुने अथवा न्यून क्षति हुने अवस्थालाई हामीले जहिले पनि अङ्गीकार गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि अहिले वर्तमान प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो र उहाँ निर्वाचनमा गइराख्नु भएको छ। यही संविधानले उहाँलाई प्रतिनिधि सभामा गएर अर्को सरकारको गठन हुन सक्ने अवस्था छ भने त्यो गठन गर्ने प्रक्रियामा जानुस् भनेर संविधानले उल्लेख गर्दा गर्दै उहाँ निहित आफ्नो चाहिँ स्वार्थपूर्ति गर्नका लागि र आफूलाई शक्तिशाली बनाउनका लागि उहाँ अहिले के भन्नुहुन्छ, 2/3 झन्डै 2/3 सरकार उहाँ सञ्चालन गरिराख्नु भएको छ। र अहिले पनि म चाहिँ 65% चाहिँ बहुमत प्राप्त चाहिँ दलको प्रधानमन्त्री हो भनेर उहाँ भन्दै हुनुहुन्छ भने उहाँलाई के कुराले छेक गरेर उहाँ जनतामा जानुपर्ने? त्यो प्रतिनिधि सभाको के चाहिने दोष हो जसलाई उहाँले प्रतिनिधि सभा विघटन गर्नका लागि जुन संविधानका धारालाई आधार बनाउनु भयो एकदम त्यो न्यायोचित छैन, एकदमै छैन। त्यो संविधानले उहाँलाई त्यो सुविधा दिएको छैन। उहाँले त्यो सुविधा चाहिँ ममा छ भन्ने भ्रमका साथमा उहाँले काम गर्नु भएको छ। तर त्यो सुविधा संविधानले दिएको छैन। त्यो दिएको छैन भन्ने कुरा उहाँलाई थाहा छ। अब यहाँ कुरो के हुन्छ भन्दाखेरि राजनीतिक इच्छा शक्तिको कारणले गर्दा भयो होला कि संविधानको स्पष्ट ज्ञान नभएको कारण। र उहाँमा यहाँनिर गम्भीर महत्त्वपूर्ण प्रश्न सर जोड्न चाहे, यदि उहाँमा संविधानको ज्ञान भएन भने उहाँले सिफारिस गर्नुभयो राष्ट्रपति समक्ष, राष्ट्रपतिले पनि विविध कारणहरू देखाएर उहाँको चाहिँ सिफारिसलाई सदर गर्नुभयो। नै यो उहाँलाई संविधानको ज्ञान छैन भनेर भन्न मिल्दैन। किन मिल्दैन भने उहाँ पनि संविधान निर्माणकर्ता मध्येको एक हो। उहाँले योभन्दा अगाडि त्यही संविधान अन्तर्गत उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ, सरकार प्रमुख भएर सरकार सञ्चालन गरिराख्नु भएको छ। त्यस कारणले देशको मूल कानुनको विषयमा उहाँलाई जानकारी छैन। संविधानको व्याख्या गर्नुको मुख्य कारण के थियो? मुख्य कारण उहाँको अभिष्ट हो, उहाँको चाहिँ आफ्नो निहित स्वार्थ हो। उहाँ चाहिँ आफूलाई चाहिँ नै बढी पावरफुल बनाउन खोजिराख्नु भएको छ। आफूलाई आफ्नो एकाधिकार कसरी चाहिँ राजनीतिक उन्माद भनौँ, बिल्कुल त्यही हो। आफ्नो एकाधिकार कसरी कायम गर्न सकिन्छ। पार्टीमा पनि उहाँले चाहिँ अब कुनै किसिमको जुन किसिमको उहाँको काम र व्यवहार हामीले बाहिर देख्यौँ, त्यसबाट उहाँले पार्टीमा पनि आफ्नो एकाधिकार कायम गर्ने प्रयास गर्नुभयो, सक्नु भएन। नसकिसकेपछि त्यसको गाज कहाँ खसाउनु भयो भन्दाखेरि सरकारमा के अरे उसमा गएर प्रतिनिधि सभालाई उहाँले चाहिँ विघटन गरिदिनु। प्रतिनिधि सभा विघटन गर्छु, सबलाई छत्तबिच्छ गर्छु। त्यस कारणले अहिले अब हामीले बुझ्नुपर्ने एउटा सच्चा नेपाली नागरिकको हैसियत हामीले के भन्नु, हामी यो र त्यो पक्षमा लाग्नु भन्दा पनि संविधानको सर्वोच्चतालाई हामीले हेर्नुपर्छ। यो संविधानलाई यदि मान्ने हो, यो संविधानलाई आत्मसात गर्ने हो, यो संविधानको जीवन्तता चाहने हो भने हामीले संविधानभन्दा बाहिर गएर कुनै पनि कुरा गर्नु हुँदैन। र संविधानको संरक्षण गर्ने दायित्व हामी सबै नेपालीको, किनभने हामी सबै नेपालीकै कारणले गर्दाखेरि यो संविधानको निर्माण भएको। अन्तिममा जोड्न चाहे, संवैधानिक मूल्य मान्यता बमोजिम न्यायिक स्वतन्त्रता, विधिको शासन, संविधानवादको सिद्धान्त, यी यावत कुराहरूलाई लिएर यदि फैसला आउँछ भने सरकारको पक्षमा, वर्तमान सरकारको पक्षमा फैसला आउला कि होइन? अब यो हामी कतिको सम्भावना एउटा अन्जाम गर्न सक्छौँ हामी, होइन? हामीले अन्जाम गर्ने भनेको के हो भने वर्तमान अवस्थामा पनि अब शक्ति पृथकीकरण सिद्धान्त अनुसार चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका 3टा अङ्ग हुन्छन् हरेक उसमा। त्यो 3टा अङ्ग मध्येको शक्ति पृथकीकरण सिद्धान्त अनुसार चाहिँ सबैको आफ्नो आफ्नो अधिकार सीमा र परिधि हुन्छ र त्यो अधिकार सीमा र परिधि चाहिँ कसैले पनि कसैको उल्लङ्घन गर्नु हुँदैन भन्ने शक्ति पृथकीकरण सिद्धान्त अन्तर्गत हो। अब यो कानुनको एउटै धारालाई कानुन व्यवसायीहरूले पनि फरक फरक कोणबाट चाहिँ व्याख्या गरिराख्नु भएको छ। त्यो अब व्याख्या गर्ने, मैले भने नि, व्याख्या गर्ने, अभिव्यक्ति दिने स्वतन्त्रता आफूमा छ के।
त्यो स्वतन्त्रतालाई लिएर चाहिँ अब त्यसको व्यक्तिगत हैसियतलाई हेर्ने कुरा हुन्छ कि उसको चाहिँ ज्ञानलाई, उसको चाहिँ ज्ञानको मापदण्डलाई हेर्ने कुरा हुन्छ, उसको काम आचरण र व्यवहारलाई हेर्ने कुरा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। उहाँले अब पक्ष र विपक्ष, अब कानुन व्यवसायिक हुँदाखेरिको अवस्थामा एउटा पक्ष हुन्छ एउटा विपक्ष हुन्छ, उसले आफ्नो आफ्नो तर्कहरू राख्छ, त्यो तर्कलाई न्यायाधीशले कानुन व्यवसायीको एउटा यस्तो हालतले आम नागरिक पालमलमा पर्ने कुरा त सम्भव त्यो त एकदमै त्यो छ। त्यसमा मैले के भन्ने गरेको छु भने कतिपय अवस्था, अहिलेको अवस्था भनेको विषम परिस्थिति हो र प्रत्येक नागरिकले अहिले चाहिँ संविधान अन्तर्गत चाहिँ आफूलाई राखेर यो संविधानमा यदि आत्मसात आफ्नो छ, ओनरसिप आफूले चाहिँ ग्रहण गरेको हो भने संविधानमा क्लियरिटी हुँदा हुँदै पनि यसलाई जटिल मुद्दा बनाउनुको के आवश्यकता, के खाँचो छ? त्यो राजनीतिक अभिष्ट नै हो, त्यो बाहेक त अरू केही छँदै छैन। राजनीतिक अभिष्ट बाहेक अरू केही छँदै छैन, किनभने हामीले संविधानमा स्पष्ट त्यो कुरा उल्लेख गरेका छौँ र संविधान निर्माण गर्दाखेरि नै के कुरालाई हामीले आत्मसात गर्यौँ भन्दाखेरि यो सरकार चाहिँ कुनै पनि हालतमा अब अस्थिर हुनु हुँदैन र प्रधानमन्त्रीले पनि यो प्रतिनिधि सभा चाहिँ चाहेर पनि विघटन गर्न पाउँदैन। अब जबकि संसदीय व्यवस्था अनुसार के हो भने प्रधानमन्त्रीको विशेषाधिकार हो कि संसद विघटन गर्न पाउने, संसदलाई चाहिँ तह लगाउने एउटा चाबुक भनेको प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार हरेक संसदीय व्यवस्थामा दिन्छ। तर हामीले के गर्यौँ, मिश्रित प्रणाली अपनाएर हामीले के गर्यौँ भन्दाखेरि योभन्दा अगाडि जुन घटनाहरू घटे, दुर्घटनाहरू भए, ती दुर्घटनामा फेरि देश नजाओस् भन्नका लागि हामीले अहिलेको संविधानमा त्यो कुरालाई अफ गरिकन हामीले के गर्यौँ भन्दाखेरि बढीभन्दा बढी समयसम्म प्रतिनिधि सभा चाहिँ सञ्चालन होस्, कुनै पनि अवस्थामा चाहिँ प्रतिनिधि सभा चाहिँ सामान्य अवस्थामा चाहिँ विघटन होस् नहोस् र त्यो विघटन गर्ने अधिकार हामी चाहिँ प्रधानमन्त्रीलाई नदिउँ भनेर नै त संविधान निर्माण गरियो। अनि अहिले आफूमा नभएको अधिकारलाई चाहिँ मेरोमा छ भनेर व्याख्या गर्ने, अपव्याख्या गर्ने, संविधानको अपव्याख्या गर्ने, जनतालाई भ्रममा पार्ने किसिमको जुन काम भइराखेको छ, यो कामलाई चिर्नका लागि हरेक नेपाली नागरिक जो चाहिँ संविधानको सच्चा भक्त हो उसको चाहिँ दायित्व हो अहिलेको समय। हवस् त, कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद। हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस् त दर्शकबिन, आजको हाम्रो आवाजको यो प्रस्तुति यहीँ समाप्त हुन्छ। फेरि पनि नयाँ विषय र प्रस्तुतिका साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि धन्यवाद।